अब समाचार विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले भदौ दोस्रो हप्तासम्ममा कलंकी नागढुङ्गा सडक खण्डको कालोपत्रे बनिसक्ने भनी दिएको आश्वासन निरर्थक भएको छ। मा सडकको निरीक्षण गर्दै सडक कालोपत्रे गर्ने प्रतिबद्धता जनाएका मन्त्रीको सडक कालोपत्रे नभएपछि स्थानीयहरूले आलोचना गर्न थालेका छन्। राजधानी प्रवेश गर्ने र राजधानी बाहिरका जिल्ला जाने मुख्य राजमार्ग कलंकी नागढुङ्गा सडक खण्ड चार वर्षदेखि बिग्रँदा स्थानीयवासी लगायत दैनिक आवत जावत गर्ने सबैले हैरानी बेहोर्नु परेको छ। घाम लाग्दा धुलो र पानी पर्दा हिलाम्बे हुने यो सडकको अवस्थाले सबैजना आजित भएका छन्। साउनमा सडक अवस्था अवलोकन गर्न पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले भदौ 12 गतेसम्म सडक कालोपत्रे गरिसक्न निर्देशन दिँदै सो समयमा कालोपत्रे नसकिए निर्माण कम्पनीलाई समेत कारवाही गर्ने चेतावनी दिनुभएको थियो, तर त्यो अब आश्वासनमा मात्र सीमित भएको छ। त्यो कारणले गर्दाखेरि सडक विभागले हेर्ने सडक यो मन्त्रालयको मार्फतमा भएको सडकहरू हुन त आशा गरौँ हामी कोर्डिनेसन गर्दैछौँ, हामी उहाँहरूलाई पनि सहयोग गरिरहेका छौँ, हामी उहाँहरूलाई पनि सहयोग गरिरहेका छौँ। यो करिब करिब भाद्र 12 गतेसम्म जुन तपाईँले प्रश्न गर्नुभयो सम्भवत नभनौँ पाउनु नै हुनुहुन्छ जस्तो मलाई विश्वास छ। आश्वासन दिएर फर्किएपछि उहाँले आफ्नो वचनबद्धता पूर्ण रूपमा बिर्सनु भएको स्थानीयको आरोप छ। विगतको जस्तै अहिले पनि सडकको अवस्था जस्ताको तस्तै छ। मन्त्रीको बोलीबाट निराश स्थानीयहरू बाचा पुरा नगर्ने मन्त्रीले आफ्नो प्रतिबद्धता पुरा गर्नुपर्ने बताउन थालेका छन्। साइकलको चक्का मोटरसाइकलको चक्का त त्यसमा नपर्ला, त्यो अर्कै कुरा हो, तर धुलो उड्न त बन्द भएको छैन, पानी परेपछि हिलो बन्द भएको छैन। त्यस कारण चाहिँ नि म उहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दा छिटो यो इन्भाइरोमेन्ट वातावरण जनताको स्वास्थ्यमा खेलबाड नगर्नको निम्ति छिटोभन्दा छिटो यो तुरन्त तयार हुनुपर्छ र जनताले यो धुलो र हिलोको शास्तिबाट मुक्ति पाउनु। ठिक छ, समस्या होला नि, अदालतले रोक्यो, अब कसले गर्यो होइन, मुआब्जाको बाँकी छ, राज्यसँग पैसा छैन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यति हो कि त्यहाँ चाहिँ जति छ बाटो भएको जतिमा जति ठाउँमा गाडी गुडेको छ त्यसमा चाहिँ पानी नभइकन एउटा पिच कालो पत्र गरिदिनु भएको खण्डमा चाहिँ त्यसले चाहिँ जनतालाई ठुलो राहत हुनेछ। स्थानीयहरूमा बाटोको धुलोको समस्याका कारण बालबालिका वृद्धहरू समेत बिरामी पर्न थालेका छन्। समयमै यसको समाधान हुन नसके यसले आम जनताको स्वास्थ्यमा समेत प्रतिकूल असर पार्ने निश्चित छ। भदौको 12 गते यो बाटो पिच गर्छु भनेर उहाँ बोल्नुभयो, अनि हामी चाहिँ त्यो पट्याएर यहाँका जनताहरू चाहिँ अब लाटै भएर हो जस्तो लाग्छ मलाई। त्यो सोझोपनको फाइदा राज्यले उठाएको हामीले महसुस हुन्छ। एउटा कुरा रघुवीर महासेठले यो विषयमा चाहिँ नि जनतासँग माफी माग्नुपर्छ उहाँले, किनभने उहाँले ढाँट्नु भएको छ। सरकारको कार्यशैली नै नराम्रो हो, किनभने जस्तो रघुवीर महासेठले धानकोटमा गएर त्रिपुरेश्वरदेखि नागडुङ्गाको बाटो 11 दिनका दिनमा बनाउँछु भनेर जुन बोल्नुभयो, उहाँको बोली नै यथार्थ छैन। त अरू ठेकेदारले गर्ने र अरूले यसलाई अब अगाडि कसरी बढाउने भनेको पहिले टाउको नै राम्रो छैन त अरू के हुन्छ। समयमा सम्पन्न गर्न नसकिने काममा आश्वासन मात्र दिनुभन्दा काम समयमै सम्पन्न गराउनेतर्फ ध्यान दिन सरकारवालाहरूको आग्रह छ। क्यामेरामा नवीन राणाका साथमा प्रकाश शर्मा, काठमाडौँ। निर्माणको ठेक्का पाएको पप्पू कन्स्ट्रक्सनले रौतहटमा समयमै पुल निर्माण नगरिदिँदा दुर्घटना बढाएको छ। 3 वर्षमा बन्नुपर्ने पुल 5 वर्ष बितिसक्दा पनि नबन्दा दुर्घटना भई 4 जनाको ज्यानै गएको छ। रौतहटको सदरमुकाम गौर र ईशानाथ नगरपालिका जोड्ने लाल बकैया नदीमा बन्ने पुल 5 वर्ष बितिसक्दा पनि पिलर मात्रै बनेको छ। शनिबार साँझ निर्माणाधीन पुलको पिलरमा ठोकिएर भएको दुर्घटनामा 4 जनाको ज्यानै गयो। पुल 242 मिटर लामो छ भने 7 वटा स्पर रहेका छन्। पप्पू कन्स्ट्रक्सनले 14,93,27,150 रुपियाँमा ठेक्का पाएको थियो। सडक डिभिजन कार्यालयले 2074 माघ 29 गते भएको सम्झौता अनुसार काम गर्न पटक पटक पत्रचार गर्दा समेत ठेकदारले लापरवाही गर्दै आएको छ। सडक कार्यालयले चै 6 गते पुनः अर्को पत्र पठाएर काम चित्त बुझ्दो नभए सार्वजनिक खरिद ऐन अनुसार कारवाही हुने चेतावनी दिँदा समेत ठेकदारको लापरवाही यथावदै छ।
समयमा पुल नबन्दा बन्जहरा औरैया मठिया जोकाहा जेठरहिया लगायतका बासिन्दा पीडित छन्। प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउत गद्दीले डुङ्गा दुर्घटना भएको स्थल तथा अलपत्र पुलको सोमबार निरीक्षण गरेका छन्। मुख्यमन्त्रीले दुर्घटनामा ज्यान गुमाएकाहरूको आफन्तहरूसँग भेटघाट समेत गरेका छन्। मुख्यमन्त्री राउतले प्रदेश सरकारसँग कुनै अधिकार नभएकाले घटनाबारे अनुसन्धान गरी दोषीलाई कारवाही गर्न नसकिएको बताउनु भएको छ। डिटेलमा इन्फर्मेसन लिएर प्रधानमन्त्री समक्ष म चाहिँ प्रदेश सरकारको प्रमुखको तर्फबाट म चाहिँ कुरा राख्नेछु र निश्चित रूपमा यो चाहिँ समयमा पुरा हुनुपर्छ। अहिलेसम्म केन्द्रीय सरकारले अब गर्दै आएको ठेक्का हो उनले नै अब जुन किसिमको जुन पेमेन्टका कुरा छ के कति छ भन्दै कुरो बिना त्यसमा वृहत विस्तृत रूपमा जानकारी नलिकन भन्न गाह्रो छ। तथापि चाहिँ यस किसिमका यो प्रोजेक्ट चाहिँ समयमा कम्प्लिट नहुनु दुःखदायी। ठेकदारको लापरवाहीले डुङ्गा दुर्घटना भएर मानिसको ज्यान गएको प्रदेश सभा सदस्य बाबुलाल शाहले बताए। नेता शाहले समयमै पुलको काम सम्पन्न नगर्ने ठेकदारलाई कारबाहीको माग समेत गरे। पप्पु कन्स्ट्रक्सनले यो ठेक्का लिएको छ, 3 वर्षमा सम्पन्न गर्नुपर्ने, अहिले छठौँ वर्ष क्रस गरेर 7 वर्षमा यो प्रवेश गरेको छ। यो अति नै दुःखदायी कुरा हो र पप्पु कन्स्ट्रक्सनलाई सरकारले कारवाही पनि गर्न नसक्ने र त्यस्ता ठेक्कालाई बदर पनि गर्न नसक्ने यो सरकारको नै जिम्मेवारी हो। यो सरकारले धेरै नराम्रो चाहिने काम गरिरहेको छ, जनतालाई सुविधा दिने ठाउँमा जनताको ज्यान लिने काम गरिरहेको छ। गौर नगरपालिकाका उपमेयर किरण ठाकुरले मृतकका आफन्तलाई राहत स्वरूप 25,000 दरले सहयोग प्रदान गरेका छन्। उनले ठेकदारलाई हदैसम्मको कारवाही गर्न माग समेत गरेका छन्। कारवाही हुनुपर्छ र यो जुन कानुनी प्रक्रिया छ त्यसमा एकदम लाग्नुपर्छ र हाम्रो नगरपालिका लगायतका हाम्रो सम्पूर्ण नगरवासीले यसको विरोधमा हामी आन्दोलनमा उत्रनेछौँ। डुङ्गा पल्टिएर हराएका मध्ये 4 जनाको शव फेला परेको छ। दुर्घटना भएको राति 24 जना सम्पर्क आए पनि 5 जना हराएका थिए। 4 जनाको शव आइतबार र सोमबार गरी फेला परेको थियो। गौर चारका टिकुलियाका 65 वर्षीय शान्ता देवी शाह र इसानाथ नगरपालिका औरैया टोलकी 35 वर्षीय रुना देवी पटेल, गौर चारकी 10 वर्षीय बालिका उषामा पटेल, यस्तै सोमबार बिहान गौर चारका 19 वर्षीय ओम प्रकाश चन्द्र वंशीको शव पनि फेला परेको हो। गौर नगरपालिका चारकी 45 वर्षीय इन्दु देवी पटेलको भने अवस्था अज्ञात नै रहेको छ। इसानाथ नगरपालिकाको बन्जारहा तर्फबाट गौर आउँदै गरेको डुङ्गा दुर्घटना भएको थियो। रौतहटबाट राकेश यादवको रिपोर्ट। दिन प्रतिदिन बढेका बलात्कारका घटनाले महिलाहरूले असुरक्षित महसुस गर्न थालेका छन्। दिनहुँ जस्ता यस्ता घटना बढ्न थालेपछि देशमा नागरिक सुरक्षा र दोषीलाई कारवाहीको माग गर्दै सरकारलाई सडकबाट दबाव बढ्न थालेको छ। यही आक्रोश र सरकारी ढिलासुस्तीलाई प्रतिनिधित्व गर्ने गरी शनिबार काठमाडौँमा नाटक तथा कार्टुन चित्र प्रदर्शनी गरिएको छ। गत साउन 10 गते घरबाट साथीलाई भेट्न हिँडेकी कञ्चनपुरकी निर्मला पन्त भोलिपल्ट बिहान मृत अवस्थामा फेला परेकी थिइन्। अनुसन्धानका क्रममा उनको बलात्कारपछि हत्या भएको त खुल्यो, तर घटना भएको 1 महिना बितिसक्दा पनि प्रहरीले हत्यारा भने पत्ता लगाउन सकेको छैन। त्यसका विरुद्ध शनिबार काठमाडौँमा शान्तिपूर्ण विरोध प्रदर्शन भयो, जहाँ बलात्कारीलाई कारवाही गर्न समाज, सरकार र प्रशासनले के भन्छ भन्ने विषयमा निकै मार्मिक प्लेकार्ड प्रदर्शन गरिएको थियो। बलात्कारपछि हत्या गरेकी 13 वर्षीय निर्मला पन्तको हत्यारालाई कारवाहीको माग गर्दै विभिन्न समूहहरूले निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। दिन प्रतिदिन बलात्कारका घटना बढ्दै गइरहेकोले महिलाहरू असुरक्षित भइरहेको विषयमा शिल्पी थिएटरले बसन्तपुरमा व्यङ्ग्यात्मक रूपमा नाटक प्रस्तुत गर्यो, जुन नाटकले धेरैलाई सोच्न बाध्य पारेको छ। बढ्दै गएका बलात्कारका घटना रोक्न अहिले कानूनले तोकेको सजाय अपर्याप्त भएको भन्दै बलात्कारमा संलग्नलाई
आजीवन कारावासको सजाय हुनुपर्ने सर्वसाधारणको माग छ। फाँसी दिनुपर्छ, किनभने यस्ता खालका मान्छेहरू जो दुष्ट छन् यिनीहरू सुध्रिँदैनन्। यस्ता खालका मान्छेहरूलाई पछि सुध्रलान्, यिनीहरू सुधार गृहमा राखेर परिवर्तन होलान्, यो असम्भव कुरा हो र यस्तालाई समाजबाट उसलाई मेटाइदिने ठिक हुन्छ, उसलाई एकदम राम्रो तरिकाले मृत्यु दिने। बलात्कारका घटना अनि हरेक महिलाले असुरक्षित महसुस गर्ने अवस्थाको अन्त्यका लागि सरकारको ध्यान आकर्षण गराउन विभिन्न प्रदर्शन र साङ्केतिक रूपमा नाटक प्रस्तुत गरिएको अधिकार कर्मीहरू बताउँछन्। हाम्रो कानुन चाहिँ यति स्ट्रङ हुनु पर्यो कि जुन फास्ट ट्र्याक मेथडहरू र कानुनमा भएको कुरा पनि, ल अफ द ल्यान्ड जुन हुन्छ त्यसमा जो लेखेको बुँदाहरू पनि त्यो कार्यान्वयन हुनु पर्यो नि त, त्यसको लागि हो। किनभने हो क्यापिटल पनिसमेन्ट फाँसी त छँदै छैन भने चाहिँ कि त अब संसदमा आवाज उठाउनु पर्यो, जुन काम चाहिँ सांसदहरू जो चाहिँ हामीले निर्वाचित गरेर पठाएको व्यक्तिहरू हुन्छ उहाँले कि त कुरा उठाउनु पर्यो। पछिल्लो समय बलात्कारका घटना समाजलाई नै आतंकित पार्ने ढङ्गले एकपछि अर्को सार्वजनिक भइरहेका छन्। यसरी बढिरहेको घटनामा दोषी पत्ता लगाउन समेत महिनौ लाग्नुले नागरिकले सरकार छ र उसले सुरक्षा दिन्छ भन्ने विश्वास गुमाइरहेका छन्। सरकारले आफ्नो साख जोगाउन मात्र होइन सामाजिक मर्यादा कायम गर्न पनि दोषीलाई दण्ड सजाय गर्न सक्नुपर्छ, अन्यथा सरकार मात्र कमजोर हुँदैन, समाजमा दण्डहीनताको अवस्था मौलाउन थाल्छ। क्यामेरामा विपिन अर्यालका साथमा फुलमायाले, काठमाडौँ। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 36 दिन भइसकेको छ। यसबीचमा वास्तविक हत्यारा पत्ता लगाई कारवाहीका लागि त्यहाँका सर्वसाधारणले ठूलै सङ्घर्ष पनि गरिरहेका छन्। तर यस अवधिमा हत्यारा पत्ता लाग्नु त परको कुरा, अनुसन्धान समेत नभएको भन्दै पीडित परिवार र स्थानीयले चर्को विरोध गरिरहेका छन्। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 36 दिन भइसकेको छ। यस बीचमा वास्तविक हत्यारा पत्ता लगाई कारवाहीका लागि यहाँका सर्वसाधारणले ठूलै सङ्घर्ष गरिरहेका छन्। तर यस अवधिमा हत्यारा पत्ता लाग्नु त परको कुरा, अनुसन्धान समेत नभएको भन्दै पीडित परिवार र स्थानीयले चर्को विरोध गरिरहेका छन्। आन्दोलनले उग्र रूप लिएको छ। प्रमुख जिल्ला अधिकारी सहित अनुसन्धान अधिकृतहरू समेत परिवर्तन भएपछि त्यहाँ सर्वसाधारणले आफ्नो आन्दोलनलाई मत्थर पारेका छन्। बलात्कारपछि भएको हत्याले यति लामो समय बिताइसक्यो तर घटना थप रहस्यमय बन्दै गएको छ। सनसनीपूर्ण घटना भएकाले घटना लगत्तै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली समेत कञ्चनपुर पुगेर घटनाको अनुसन्धान थाल्यो। लामो मेहनतपछि घटना भएको 25 दिनमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गर्यो। तर घटनापछि त्रसित, आक्रोशित र चनाखो भएका कञ्चनपुरका बासिन्दाले मानसिक सन्तुलन गुमाएका दिलीपलाई दोषी मान्न नसकिने भन्दै प्रहरी अनुसन्धानलाई विश्वास गरेनन् र वास्तविक हत्यारालाई पक्राउ गर्न दबाव स्वरूप कडा प्रदर्शन गरे। प्रदर्शनका क्रममा एकजना बालक सनी खुनाको प्रहरीको गोली लागि मृत्यु भयो। गृहले पन्तको बलात्कारपछि हत्या भएको घटनाको छानबिन गर्न सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गरेको थियो। नयाँ प्रमुख जिल्लाधिकारी सहित प्रहरी प्रमुख, छानबिन समितिका अधिकारीहरू साउन 8 गते नै कञ्चनपुर पुगिसकेका छन्। उनीहरूले तत्कालै अनुसन्धान थालेको बताएका थिए तर अहिलेसम्म कुनै परिणाम हात लागेको छैन। यहाँ नरसंहार हुन्छ यसका बारेमा कसैले चाहिने नसोचे हुन्छ। सबै कुनै राजनीति दल होइन, यहाँ काङ्ग्रेस कम्युनिस्ट कोही होइन, पूर्ण रूपमा जनताहरू आएर यो चाहिने समस्या यदि समाधान भएन भने कञ्चनपुरमा आगो बल्छ, यो कुरा लेखिराखेको हुन्छ। यहाँको प्रशासनले, सिडिओले, सबै मान्छेले हामी भन्न चाहन्छौँ, दिन दहाडै गोली हानेर जुन मान्छेलाई निरन्तर रूपमा चाहिने मार्ने प्रयत्न गरेको छ यो कुरालाई भोलि जनताले बिर्सिने छैनन्। आज एउटा बहिनीको बलात्कारपछि जुन हत्या भएको छ, जुन यो चाहिने निर्मम रूपमा कञ्चनपुरवासीलाई आज गोरु जस्तै गरेर, पशु जस्तै गरेर जुन यो पिटिँदैछ, यसका बारेमा यो देश आज कता जाँदैछ, कञ्चनपुरवासीले के बिगारेको छ, आगे राखेर निर्मलाजीको जुन बलात्कारबाट हत्या भएका बारेमा हामीले साधारण नारा जुलुस गर्दै गर्दा प्रहरीहरूले जुन दिन दहाडै एउटाको टाउकोमा गोली लागेको छ, एउटा भाइको खुट्टोमा गोली लागेको छ, बडो पीडा छ, बडो दर्दनाक छ। यसमा दाई भाइ दिदी बहिनीहरूले, सम्पूर्ण दाई भाइ दिदी बहिनीहरूले धैर्य धारण भएर यो आन्दोलनलाई सशक्त रूपमा कञ्चनपुरमा चाहे 200,000 मान्छे मरुन् तर हामी यसलाई चाहिने रोक्नुपर्छ। यो जिल्ला प्रशासन, यो सिडिओ, यहाँको सबैलाई सरकारले कारवाही गरोस्, यदि कारवाही गरेन भने जनता आफै कारवाही गर्छन्।
परिवारका सदस्यले समेत घटना शंकास्पद रहेको भन्दै अनुसन्धानलाई निष्पक्ष बनाउन पर्नेमा जोड दिएका छन्। त्यहाँ कपडाको टुक्रो आफै राखे जस्तो बनाएको जस्तो गरेर अनि हामीले भेटाए भनेर यस्तो गरा जस्तो नाटकीय लाग्यो रुनु आएको श्रीमानले पनि अनि त्यो अस्थायी साधन पनि त्यो खोसियाहरू पनि त्यहाँ थिएर यो उसले यो साधन गरेर आउनुसक्छ त्यो हुनाले बिहान चेक नगर्दा पनि हुन्छ धेरै परमाणुहरू भेटाइसके भनिएको थियो अरे त्यो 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 भेटायो भने त्यो खोसेरा भेटायो भने हुनाले मलाई पनि अलिक विश्वास लागेको छैन त्यहाँ कति लागेको छैन किनभने पागल हो ल त्यहाँ यताबाट नहुने उतादेखि आएको थियो र अचानक उसबाट साइकल बिग्रियो भनेर उसले चाहिँ बनायो भने ऊ त्यस्तो साधन किन बोकेर ल्याउँथ्यो त हो केही लपरा केटी त होइन हो भनेर जो सार्वजनिक गरेको छ त्यो चाहिँ पूर्ण रूपमा स्पष्ट लागेन किनकि एउटा त्यो कहानी बनाए जस्तो मात्र लाग्यो त्यो त्यसको डिएनए परीक्षण जस्ता प्रमुख प्रमुख प्रमाण जो हुन् त्यो हाम्रो समक्ष नराखे हामीहरू समक्ष नराखेको हुनाले वास्तविक दोषी त्यो होइन जस्तो लाग्छ। बाहिरका सर्वसाधारण जनताहरू पब्लिकहरूले भनेका अनुसार त्यो एउटा पागल हो अनि त्यो आइनहरू देख्ने बित्तिकै डराउने कसैले घन्टी बजायो भने पनि एकदमै तर्सिने मान्छे हो भनिएकाले त्यसको मानसिक अवस्था पनि कमजोर पागल जस्तो भए हुनाले त्यो पुरैमा दोषी हो भन्न चाहिँ म सक्दैन। स्थानीयको आक्रोश तत्कालका लागि मात्रै साम्य भएको हो। नयाँ अनुसन्धान अधिकृतहरू स्थिति सम्हाल्न आएपछि वास्तविक हत्यारा पत्ता लाग्ने आशामा उनीहरू पछि हटेका हुन्। घटनापछि अनुसन्धानलाई नयाँ सिराबाट अघि बढाएको प्रहरले बताएको छ। घटना निकै बर्बर थियो। यहाँका स्थानीयले यत्तिकै यति ठूलो रडाको मच्चाएको पक्कै पनि होइन। यदि स्थानीय लगायतको आरोप जस्तै वास्तविक अपराधीलाई जोगाएर मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई अचानो बनाएका हुन् भने त्यो भन्दा ठूलो दुर्दशा अर्को नहोला। त्यसैले घटनाको सूक्ष्म अनुसन्धान हुन जरुरी छ। यदि वास्तविक हत्यारा पत्ता नलगाई घटनालाई पुरानै तवरमा सामसुम पार्न खोजिए कडा आन्दोलनमा उत्रने स्थानीयको चेतावनी यथार्थ नै छ। पछिल्लो समय बलात्कारजन्य घटना बढ्दै गइरहेको समयमा घटनामा संलग्न दोषीलाई पक्राउ गरी कडा कारवाही गर्न नसकिए त्यसले अरू यस्तै जघन्य अपराधका घटनालाई प्रश्रय पुग्ने निश्चित छ। त्यसैले घटना पुरानो हुन नदिई कारवाही गर्न जरुरी छ। अब पालो जनविचारको आजको जनविचारमा हामीले कञ्चनपुर घटनाका दोषी अहिलेसम्म पनि पत्ता नलाग्नुलाई के भन्नुहुन्छ भनेर राजधानीका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई जस्ताको त्यस्तै। भने त जे पनि गर्न सक्छ नि होइन प्रशासनले जे पनि गर्न सकिन्छ सायद उहाँहरूले अलिकति गम्भीर रूपले नहेर्नु भएको कारणले नै जस्तो लाग्छ मेरो विचारमा चाहिँ धेरै दुःखलाग्दो कुरो हो होइन। निर्मला पान 13 वर्षीय सानो बालिका छ त्यसको हत्या भएको लगभग 30 दिन हुन लागेको छ। 30 दिन हुँदा नि प्रहरीहरूले पत्ता लगाउनु सकेन। मेरो विचारमा प्रहरीको धेरै ठुलो लापरवाही हो पत्ता लाग्नुपर्ने हो यो लागेर यसको कमी कमजोरी किन यसरी एक महिनासम्म हत्याराको चाहिँ एक महिनासम्म न्याय नहुने र दोषी चाहिँ भुटिन नसक्ने फेला नपर्ने के कारण हो भनेर चाहिँ हामी सबैजना एकजुट भएर नै लाग्न सक्छौँ गाउँघर पनि र मेन कुरो प्रशासनको कमजोरी देखि सरकारको लापरवाहीको कारणले पत्ता नला हो भन्ने हामीलाई लागिरहेको छ। सबभन्दा मेन कुरा चाहिँ मलाई के लाग्छ भने गभर्मेन्टकै प्रब्लम हो क्या। उनीहरूले मतलब दिइरहेको छैन कि यो इस्युलाई उनीहरूलाई के पनि होइन जस्तो गरिरहेको छ कि त्यही नै हो यो सरकारको लापरवाही जस्तो लागिरहेको छ। पटक पटक यस्तो घटना डोरिनु नदिनको लागि सरकारले नियम बनाउनु पर्यो। यति धेरै सडकमा आइराख्नु भएको छ र पनि किन इनिसिएसन नलिनु भएको भन्ने चाहिँ स्टिल क्वेसन मार्क होइन। तर सरकारले चाह्यो भने चाहिँ नहुने कुरा चाहिँ केही पनि होइन। त्यो भएकोले चाहिँ मलाई के लाग्छ भने सरकारले नै नचाहिरहेको हो कि किनभने त्यहाँनिर चाहिँ अरू ठुल्ठुलो मान्छेहरूको पनि हात अगाडि देखिने भएको कारणले अब आफ्नै अब यो देशको अब सरकारको कमजोरी होला नि त होइन। सुरुबाट टाइम हुँदैन यो दोष हुने यो सरकारै हो। यो सरकारले अब नियमअनुसार यसले अब कडाभन्दा कडा सजाय गरेर अब पहिलादेखि गरेर आएको हो भने अब एउटा दुई दिनभित्र पत्ता लाग्नु सकिसक्यो त्यही कमजोरी देखियो अब यसमा होइन।
त्यही नै हो सरकारको अलिकति कमी कमजोरी पनि हो अब त्यसलाई निरन्तरता नदिएको जस्तो पनि देखिन्छ होइन अब त्यही हो अब सरकार लाग्यो भने त पक्का त लागिहाल्छ किन माउन्टेन समाचारमा पालो भएको छ विश्रामको विश्राम अघि मुख्य समाचार गोलङ्की नागडुङ्गा सडक खण्ड कालो पत्रको काम अझै सम्पन्न हुन सकेन भागको र कालिका बाँकीका कारण यात्रीलाई सास दिने पप्पु कन्स्ट्रक्सनले रौतहटको लाल बकैया नदीमा समयमै पुल निर्माण नगर्दा सर्वसाधारणलाई नदीवार पार गर्न समस्या तीन वर्षमा बन्नुपर्ने पुल पाँच वर्षमा पनि बनेन नेपाल चिकित्सक संघद्वारा आन्दोलनका कार्यक्रम घोषणा माग सम्बोधन नभए आकस्मिक बाइक सबै सेवा बन्द गर्ने चेतावनी अमेरिकाको न्यू मेक्सिकोमा लरी र बस ठोक्किँदा आर्सेनाको मृत्यु दुर्घटनामा पनि लरी चालक घाइते र एसिया कप छनौट क्रिकेटमा नेपालको पहिलो जित नेपालद्वारा मलेसिया 19 रनले पराजित विश्रामपछि स्वागत छ अब बाँकी समाचार नेपाल चिकित्सक संघले सरकारले भदौ 1 गतेदेखि कार्यान्वयनमा ल्याएको मुलुकी अपराध संहिता ऐनका केही मुद्दामा असहमति जनाउँदै संशोधनको मागसहित आन्दोलनका कार्यक्रम घोषणा गरेको छ चिकित्सक संघले आज विज्ञप्ति जारी गरी ऐनमा भएका विवादित दफा तथा उपदफाहरूमा विमति जनाउँदै भदौ 1 देखि नै आन्दोलन घोषणा गरे पनि सरकारकै आग्रहमा रोकिएको जनाएको छ उसले सरकारले संशोधन गर्ने प्रतिबद्धता जनाएपछि यस अघिको आन्दोलन भदौ 15 रोकिए पनि सरकारले संशोधनका लागि प्रक्रिया समेत नथालेको भन्दै आन्दोलनमा आउन बाध्य हुनु परेको जनाएको छ संघले भदौ आइतबार 1 दिनका लागि सांकेतिक हड़ताल स्वरूप देशैभरिका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने निर्णय गरेको जनाएको छ संघले आइतबार बिहान 10 बजे माइतीघर मण्डलामा निस्किएर प्रदर्शनको कार्यक्रम राखेको छ उसले सरकारले माग सम्बोधन नगरे भदौ 19 गतेदेखि आकस्मिक बाहेकका बिरामी भर्ना सहित अन्तरङ्ग सेवा समेत बन्द गर्ने चेतावनी दिएको छ नेपाल चिकित्सक संघका महासचिव लोचन कार्कीले जारी गरेको विज्ञप्तिमा भदौ 22 गते शुक्रबारदेखि आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवाहरू बन्द गर्ने उल्लेख गरिएको छ प्रदेश 7 मा गौरा पर्व शुरू भएसँगै ग्रामीण क्षेत्रमा चहलपहल बढेको छ सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी व्रत बसेको र मनोकामना पूरा भएको किम्वदन्ती अनुसार गौरा पर्व मनाउने प्रचलन रहिआएको छ प्रदेश नम्बर 7 मा गौरा पर्व सुरु भएसँगै ग्रामीण क्षेत्रमा चहलपहल बढेको छ सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी व्रत बसेको र मनोकामना पूरा भएको किम्वदन्ती अनुसार गौरा पर्व मनाउने प्रचलन रहिआएको हो प्रदेशको प्रसिद्ध सांस्कृतिक पर्व गौरा पर्वको दोस्रो दिन शनिबार बेरुडा धोइएको छ गौरा पर्वको पहिलो दिन शुक्रबार बेरुडा पञ्चमीका दिन बेलुका गौरा माताको आह्वान गर्ने र फाग गाएर व्रतालु महिलाहरूले केराउ जौ मस्याङ मास र गुराँसको दानालाई भिजाएको बिरुडा दोस्रो दिन नजिकको शुद्ध जलाशयमा गएर विधिवत रूपमा धोइ पखाली घर घरमा राखिन्छ अनि काँचो तथा भुटेर एक आपसमा तथा आफन्तलाई बाँडेर खाने प्रचलन रहिआएको छ र चाहिँ रमाइलो गर्ने मिठो भोजन खाने यो हाम्रो एउटा सांस्कृतिक परम्परा हो र जसरी हाम्रो यो बुढी पोल्ने अनि पछि होलके त्यौहार हुन्छ त्यहीको लगत बरले बर अथवा पुरुषले पुरुषले जनै लगाउँछ भने त्यस्तै प्रकारले महिलाले दुधाको भन्ने अथवा जनै जस्तै गालामा भिर्ने एउटा दुधाको लगाइन्छ र बिरुडा भनेर प्रसादको रूपमा दिइन्छ बिरुडा भाद्र शुक्ल अष्टमीका दिन विधिवत रूपमा पूजा अर्चना सम्पन्न भई मनाइने गौरा पर्वको दोस्रो दिन पूजामा अक्षता स्वरूप चढाइने र प्रसादको रूपमा खाने बिरुडा धोएर देवघरमा लगिन्छ
सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी वर्षा ऋतुको भाद्र महिनामा जंगल जल जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको किम्बदन्ती अनुसार गौरा पर्वको रूपमा मनाउने प्रचलन रहेको छ। पाँच वनस्पति कुश काँस सामा तितेपाती र अपामार्ग कतै तिलको बिरुवा राखेर देवीको प्रतिमा बनाई भित्राई नियमित निराहार पूजा गरी गौरा देवीलाई भाद्र शुक्ल अष्टमीका दिन गाउँकै मन्दिरमा भित्राएर विसर्जन गर्ने परम्परा रहेको छ। श्रद्धा भक्तिपूर्वक दुबो र गौराको पूजा गरे पारिवारिक सुख शान्ति सौभाग्य सन्तान प्राप्त हुने कार्यसिद्धि हुने धार्मिक विश्वास रहेको छ। यस दिनमा सुदूरपश्चिमवासीहरू फाग चैत्र चाँचरी देउडा गीत गाउने नृत्य गरी रमाइलो समेत गर्ने भएकाले सहर बजार भन्दा गाउँ गाउँमा चहल पहल बढ्ने गर्दछ। डडेलधुराबाट विमल जयरूको रिपोर्ट। कपिल वस्तुमा आज तीनछट्टी पर्व हर्ष उल्लासका साथ मनाइँदैछ। जिल्लाको सदरमुकाम तौलीहवाको मूल नहरको छेउमा छोराको दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै महिलाहरू यो पर्व मनाइरहेका छन्। तिलौरा खोटमा बिहानैदेखि कुश र मौवाको रूखको पात लिनका लागि स्थानीयको भिड लागेको थियो। तीनछट्टी पर्वमा परासको पात मौवाको पात महुवा दही राखी पूजा गर्ने परम्परा रहँदै आएको छ। हिन्दू धर्म अनुसार महिलाहरू नयाँ कपडा लगाएर छोराको जीवन रक्षा तथा लामो आयुका लागि भोकै व्रत बस्ने गर्दछन्। यो पर्वमा फलफूल र दही महुवा साग र बाँधी धानको चामलबाट बनेको खानेकुरा प्रसादको रूपमा खाने प्रचलन रहिआएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको विश्राम अघि मुख्य समाचार। कलङ्की नागढुङ्गा सडक खण्ड कालो पत्रेको काम अझै सम्पन्न हुन सकेन। घाम लाग्दा धुलो र पानी पर्दा हिलोका कारण यात्रुलाई सास लिनु। पप्पू कन्स्ट्रक्सनले रौतहटको लाल बकैया नदीमा समयमै पुल निर्माण नगर्दा सर्वसाधारणलाई नदी वार पार गर्न समस्या। तीन वर्षमा बन्नुपर्ने पुल पाँच वर्षमा पनि बनेन। नेपाल चिकित्सक संघद्वारा आन्दोलनका कार्यक्रम घोषणा। माग सम्बोधन नभए आकस्मिक बाइक सबै सेवा बन्द गर्ने चेतावनी। अमेरिकाको न्यू मेक्सिकोमा लरी र बस ठोकिँदा आठजनाको मृत्यु। दुर्घटनामा परि लरी चालक घाइते। र एसिया कप छनौट क्रिकेटमा नेपालको पहिलो जित। नेपालद्वारा मलेसिया 19 रनले पराजित। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरमा निकालिने ऐतिहासिक राधाकृष्ण रथ यात्राको तयारी पूरा भएको छ। रथयात्रा व्यवस्थापन समितिले शनिबार माउन्टेन टेलिभिजनसँग कुरा गर्दै रथयात्राको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। रथयात्रा सोमबार 4 बजे राधाकृष्ण मन्दिरबाट सुरु भई महेन्द्र चोक धरान रोड बर्गासीबाट पुनः मन्दिर परिसर पुगेर समापन गरिने आयोजकले जनाएको छ। मुख्यमन्त्रीज्यूहरू मन्त्रीज्यूहरू डिआई साहब सिडो साहब मेयर साहब सम्पूर्ण प्रदेशका सम्पूर्ण व्यक्तित्वहरू लागेर यो रथलाई आफ्नत्व बनाउन विराटनगरको यो प्रदेश नम्बर 1 51 रथयात्राको मुख्य आकर्षक घोडाको प्रयोग गरी तानिने बग्गी भारतबाट ल्याइएको छ। त्यसै गरी रथयात्रा मार्गमा हेलिकप्टरबाट पुष्प गुच्छा वर्षाइने पनि मुख्य व्यवस्थापन समितिले जनाएको छ। त्यस दिन प्रदेश 1 ले मोरङ र सुनसरीमा सार्वजनिक विदा समेत दिएको छ। रथयात्राको प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गर्ने कार्यक्रम तय भएको आयोजकले जनाएको छ। विराटनगरको महत्वपूर्ण पर्वको रूपमा चिनिएको रथयात्रा विक्रम सम्वत 1988 सालबाट शुरू भएको हो।
श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनाले शनिबार बुद्ध जन्मस्थल लुम्बिनी पुगेर पूजा अर्चना गर्नुभएको छ। बिमस्टेक सम्मेलनमा भाग लिन आउनुभएका राष्ट्रपति सिरिसेना शनिबार चार्टर विमानबाट भैरवा विमानस्थल र त्यहाँबाट हेलिकप्टर चढेर लुम्बिनी पुग्नु भएको हो। राष्ट्रपति सिरिसेनालाई प्रदेश पाँच प्रमुख उमाकान्त झा, प्रदेश पाँचका पर्यटन, उद्योग, वन तथा वातावरण मन्त्री लीला गिरी, लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी लगायतले स्वागत गर्नुभएको थियो। लुम्बिनी पुगे लगत्तै राष्ट्रपति सिरिसेनाले 11:30 बजे मायादेवी मन्दिरको दर्शन र प्रार्थना पनि गर्नुभएको थियो। लुम्बिनीबाट सिरिसेना आजै बेलुका काठमाडौँ फर्कनु भएको छ। अब पालो आर्थिक समाचारको। शुक्रबार 18 बुधे घोषणा पत्र जारी गर्दै बहुपक्षीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगालको खाड़ीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन सकिएको छ। सम्मेलन सकिएसँगै बिमस्टेकमा पारित मुद्दा र स्वतन्त्र व्यापारका विषयमा समीक्षा पनि शुरू भएको छ। शुक्रबार सम्पन्न भएको बिमस्टेकको चौथो शिखर सम्मेलनमा विद्युत लाइन प्रसारणको अन्तर्देशीय मार्ग बिमस्टेक ग्रिड इन्टरकनेक्सन सहमति पत्रमा हस्ताक्षर भएको छ। 18 बुधहरूमा बिमस्टेकको सचिवालय चुस्त बनाउन स्थायी कार्य समिति निर्माण गर्ने, स्थायी कार्य समितिले बिमस्टेक चार्टरको मस्यौदा बनाउने र उक्त मस्यौदा 5 शिखर सम्मेलनमा पेश गर्ने, बिमस्टेक विकास कोषको स्थापना गर्ने उल्लेख छ। बिमस्टेकका सदस्य राष्ट्रहरूमा सन् 2030 भित्र गरिबीको अन्त्य गरिसक्ने, अन्तर्देशीय राजमार्ग, रेलमार्ग, जलमार्ग, हवाई मार्ग विस्तार तथा आधुनिकीकरण गर्ने, यातायात गुरु योजना बनाई सदस्य राष्ट्रहरूमा कार्यान्वयन गरिने जस्ता विषय समेटिएको छ। कसरी सातवटै देशका सरकार प्रमुख राष्ट्र प्रमुखहरूले एउटा साझा प्रतिबद्धता व्यक्त गर्नुभयो कि हामी यो रिजनलाई एकदमै वेल कनेक्टेड बनाउँछौँ भनेर, त निकट भविष्यमै रोडवेजहरूबाट, रेलवेजहरूबाट, ग्रिड कनेक्टिभिटीबाट, फास्ट हाई स्पिड इन्टरनेटहरूबाट र अरू मिन्सहरूबाट यो रिजन चाहिँ वेल कनेक्टेड हुनेछ। बिमस्टेकले धेरै विषयमा सहमति जनाए पनि नेपालका तर्फबाट भने विज्ञहरूले विगतमा भएका सहमति कार्यान्वयन र ऊर्जा व्यापारलाई प्राथमिकताका साथ उठाउन सुझाएका छन्। सन् 2016 भारतको विद्युत प्राधिकरणले आफूले 51% लगानी गरेका आयोजनाबाट मात्र विद्युत खरिद गर्ने निर्णय गरेको थियो। त्यही निर्णयका कारण नेपालमा जलविद्युतमा लगानी गर्न आएको नर्वेजियन कम्पनी फिर्ता गएको उनीहरूको बुझाइ छ। पूर्व अर्थ तथा परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले ऊर्जा तथा व्यापारका क्षेत्रमा भारत उदार बनेर प्रस्तुत नभएमा बिमस्टेकको उपाध्येयतामै प्रश्न उठ्ने बताउनुहुन्छ। बिजुलीको कुराहरू छ, जल कनेक्टिभिटीको कुराहरू, त्यसलाई व्यवहारमा उतार्नु पर्यो र नेपालको दृष्टिकोणले बिजुलीको लागि भारतले अब आफ्नो बजार खोलिदिनु पर्यो। भारतले बङ्गलादेश, भुटान, नेपाल एउटा चाहिँ बिजुलीको एउटा कमन ग्रिड तुरुन्तै बन्न सक्छ अहिले। त्यो चाहिँ त्यतापट्टि चाहिँ अगाडि चाहिँ गर्नु पर्यो। अब मुख्य ड्राइभिङ फोर्स चाहिँ भारतै हो, यसको ठुलो देश भनेको, उसले नेतृत्व लिएर अब अगाडि चाहिँ उदार भएर जान सक्नुपर्छ। बिमस्टेक स्थापनाको 21 वर्ष पूरा भइसक्दा साझा उद्देश्यमा ठोस उपलब्धि हासिल हुन सकेको छैन। नेपालको मुख्य स्रोत मानिएको जलविद्युत क्षेत्रमा भारत र चीनको सहयोग भएन भने व्यापारमा ठोस उपलब्धि प्राप्त नहुन सक्छ। नेपालले जलविद्युतको अधिकतम उपयोग र यसको व्यापारलाई सहज बनाउन बिमस्टेक र यस्तै अन्य क्षेत्रीय संगठनहरूलाई प्रयोग गर्न सक्नुपर्छ। त्यसका लागि सरकारले कूटनीतिक तहमा कार्य सम्पन्न गर्न सक्नुपर्छ। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ। अब पालो मनोरञ्जन समाचारको। जयकिशन बस्नेतको निर्देशन, लेखन तथा प्रोडक्शन रहेको चलचित्र धुम 3 को ट्रेलर सार्वजनिक भएको छ। चलचित्रको ट्रेलर कमेडी, रोमान्स तथा एक्सन मिश्रित रहेको छ। जयकिशन बस्नेत फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा जयकिशन बस्नेत, एलिना रायमाझी, प्रज्वल गिरी, सुबित बस्नेत, उत्तम केसी, सुरवीर पण्डित तथा सिमरन केसी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्र धुम 3 आगामी असोज 5 गतेबाट प्रदर्शनमा आउने भएको छ। छोरो भनेर भुडे नै ठिक, प्याक त रद्दबारको बस पनि हुन्छ।
हास्य कलाकारहरूको बाहुल्यता रहेको कमेडी फिल्म चौका दाउको पहिलो गीत इन्टरनेट रिलिज भएको छ। राधा पिहारी बोलको गीतमा चर्चित संगीतकार तथा गायक सम्मुजित बास्कोटाले स्वर भरेका छन्। उनलाई गायनमा कोमल राज भण्डारीले साथ दिएकी छन्। श्री पुरुष ढकाल र दयाराम पाण्डेको शब्द रहेको गीतमा गायक बास्कोटा स्वयंको संगीत समेत रहेको छ। गीतको भिडियोमा फिल्मका लिड कलाकारहरू फिचर भएका छन्। कलाकारहरू विल्सन विक्रम राई, सन्तोष पन्त, रविन्द्र झा, अभिनेत्री वर्षा राउतलाई राधा पिहारी भन्दै पछि गीतमा वर्षाका लागि मरिहत्ते गर्ने युवा र अलभैंसी पुरुष पात्रहरूको चरित्र चित्रण गरिएको छ। लोक फ्लेभरमा तयार पारिएको गीतले फिल्मको मूल कथा प्रस्ताएको निर्देशक पुणिन्द्र झाले बताए। चलचित्रमा संगीतकार बास्कोटाको कथा रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको न्यू मेक्सिकोमा लरी र बस ठोक्किँदा 8 जनाको मृत्यु भएको छ। न्यू मेक्सिकोको थोरेउ बजारमा 49 जना यात्रु चढेको बस र लरी ठोकिएको हो। लरीको एउटा टायर फुत्किएपछि दुर्घटना भएको बताइएको छ। दुर्घटनामा परि लरीका चालक घाइते भएका छन्। यसैबीच दुर्घटनामा घाइते भएकी एक गर्भवती महिलाले जुम्ल्या शिशुलाई जन्म दिएकी छन्। दुर्घटना लगत्तै अस्पताल लगिएकी उनले जुम्ल्या शिशु जन्माएको अमेरिकी अधिकारीहरूले बताएका छन्। अब पालो खेल समाचारको। एसिया कप छनौट क्रिकेटमा नेपालले पहिलो जित हात पारेको छ। लगातार 2 खेल गुमाएको नेपालले शनिबार मलेसियालाई 19 रनले हराएको हो। वर्षाका कारण 30 ओभरमा छुट्याइएको खेलमा नेपालले 7 विकेट गुमाएर 188 रन बनाएको थियो। ओपनिङमा सुभाष खकुरेलसँगै अनिल कुमार शाहलाई ल्याएको नेपालको सुरुवात भने राम्रो हुन सकेको थिएन। अब मौसम सम्बन्धी जानकारी। सँगै हामी माउन्टेन समाचारको अन्तिम आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कलङ्की नागढुङ्गा सडक खण्ड कालो पत्रेको काम अझै सम्पन्न हुन सकेन। घाममा धुलो र पानी पर्दा हिलोका कारण यात्रुलाई शास्ति। पप्पु कन्स्ट्रक्सनले रौतहटको लाल बकैया नदीमा समयमै पुल निर्माण नगर्दा सर्वसाधारणलाई नदी वार पार गर्न समस्या। 3 वर्षमा बन्नुपर्ने पुल 5 वर्षमा पनि बनेन। नेपाल चिकित्सक संघद्वारा आन्दोलनका कार्यक्रम घोषणा। माग सम्बोधन नभए आकस्मिक बाइक सबै सेवा बन्द गर्ने चेतावनी। अमेरिकाको न्यू मेक्सिकोमा लडी र बस ठोकिँदा 8 जनाको मृत्यु। दुर्घटनामा परि लडी चालक घाइते। र एसिया कप छनौट क्रिकेटमा नेपालको पहिलो जित। नेपालद्वारा मलेसिया 19 रनले पराजित।
हाम्रा कार्यक्रम तथा समाचारहरू www.emountaintv.com, माउन्टेन टेलिभिजनको अफिसियल युट्युब youtube.com/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।